राजेन्द्र महतो त तपाईँको चाहिँ नि बिहारको मान्छे हो नि। बिहारको मान्छे नेपालमा मन्त्री भयो त्यसो भए? उप प्रधानमन्त्री हेर्नुहोस् त। उप प्रधानमन्त्री कहाँ मन्त्री मात्रै हो र? साँच्चै कि बिहारकै मान्छे हुन् त राजेन्द्र महतो कि आरोप मात्रै हो? होइन एकदम यिनी बिहारको मान्छे हुन्। यिनीहरू चाहिँ नि मतलब के भने 21 सालमा मात्र सर्लाइ पसेका हुन्, त्यो पनि यङ टाइममा। राष्ट्र टुक्राउने योजना हो उप प्रधानमन्त्रीको? उनको चाहिँ नि पहिलो एजेन्डा त्यही थियो बाहिर बस्दाखेरि, राष्ट्रलाई विप्लव गराउने, नेपाल राष्ट्रलाई विप्लव गराउने योजना हो यो। भारतीय पैसा खाएर चाहिँ मतलब के आएका मान्छेहरू, यिनीहरूको खास राजनीतिक भिजन त छैन। राष्ट्र टुक्रिहाल्यो भने त बर्बाद हुन्छ नि। अहिले 18औं पटक उनले चाहिँ मतलब मन्त्री परिषद हेरफेर गरे। के केटाकेटी खेलाइ हो भने मन्त्री परिषद भनेको अपराध गरेर उनलाई अपराधीको रूपमा सजायको दिएर चाहिँ निकालेका थिए केपी शर्मा ओलीले। हामीले बुझे त्यही थियो। तर अहिले उनलाई झन् रिवार्ड गरेर चाहिँ उप प्रधानमन्त्री बनाइयो। यो संविधानै अहिले लागू छैन, यो 72को संविधान लागू नै छैन। अहिले मनपर्दो शासन चलेको छ। अहिले त केपी शासन। अब देश टुक्राउने कार्यमा केपी शर्मा ओली लागेका छन् भन्ने कुरा हामीले भन्ने कि नभन्ने? कि केपी ओली कहिले पनि राष्ट्रवादी थिएनन्? केपी ओली अवसरवादी हुन्। अवसरवादी, राष्ट्रवादी होइनन्। राष्ट्रवादी कामै गरेका छैन उनले। उनको सुरुवात नै मतलब के भने मान्छेको गिणाउने टाउको काट्नेबाट सुरु भएको हुनाले लकडाउन नभएको भए आज जनता उठ्थ्यो। राजेन्द्र महतो त तपाईँको चाहिँ नि बिहारको मान्छे हो नि। बिहारको मान्छे नेपालमा मन्त्री भयो त्यसो भए? उप प्रधानमन्त्री हेर्नुहोस् त। उप प्रधानमन्त्री कहाँ मन्त्री मात्रै हो र? साँच्चै कि बिहारकै मान्छे हुन् त राजेन्द्र महतो कि आरोप मात्रै हो? होइन एकदम यिनी बिहारको मान्छे हुन्। यिनीहरू चाहिँ मतलब के भने 21 सालमा मात्र सर्लाइ पसेका हुन्, त्यो पनि यङ टाइममा। दर्शकबिन नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ। भरत सर, यहाँलाई स्वागत छ PNBखबर.com मा। हस्, नमस्कार। आराम हुनुहुन्छ सर? अब राजेन्द्र महतोलाई प्रधानमन्त्री केपी शर्मा ओलीले उप प्रधानमन्त्री बनाए। उप प्रधानमन्त्री हुने बित्तिकै उहाँले बहुल राष्ट्रको लागि हामी आन्दोलनको तयारी गर्नु छ भन्नुभयो। यो के हो? यो नेपाल राष्ट्र टुक्राउने योजना पो हो भन्न थाले नि मान्छेहरू। खासमा के हो भनिदिनुहोस् त। हो नै हो, राष्ट्र टुक्राउने योजना हो उप प्रधानमन्त्रीको। उनको चाहिँ नि पहिलो एजेन्डा त्यही थियो बाहिर बस्दाखेरि, होइन? उनको घोषणापत्रमा पनि त्यो छ। उनीहरूको पार्टीको घोषणापत्रमा पनि त्यही छ कि बहुल मतलब के भने राष्ट्रवादी, बहुल राष्ट्रियताको चाहिँ पहिचान गर्नुपर्छ भन्ने उनको भनाइ हो। त्यो भनेको के हो भने हरेक राज्य स्वतन्त्र राज्य हुनुपर्छ भन्नाले अलिकति बुझ्ने गरी भन्नु। स्वतन्त्र राज्य भन्नाले स्वतन्त्र राज्य भन्दाखेरि अब राष्ट्रको रूपमा स्थापित हुनु पर्यो। जस्तो प्रदेशको रूपमा अहिले स्थापित छ नि, प्रदेश 2 अथवा 3 जतिसुकै हुन्छ। यो प्रदेशको रूपमा स्थापित हुँदाखेरि के हुन्छ भनेदेखि केन्द्रीय चाहिँ नि सरकार एउटा हुन्छ, प्रदेश सरकार अर्को हुन्छ। र सबै चाहिँ नि प्रदेश सरकारले केन्द्रीय सरकारसँग कति कुराहरू मतलब के भने स्वीकृति लिएर काम गर्नुपर्छ, कति कुरा स्वीकृति नलिएर काम गर्नु। जस्तो अब केन्द्र सरकारको चाहिँ नि आफ्नो परराष्ट्र नीति हुन्छ, केन्द्र सरकारको आफ्नो पैसा हुन्छ या बैंक हुन्छ। अब केन्द्र सरकारको आफ्नो बजेटले फेरि मतलब प्रदेश सरकारलाई दिन्छन् र केन्द्र सरकारकै अहिलेसम्म त केन्द्र सरकारकै पुलिस व्यवस्थाले सबै प्रदेशमा चलाएको छ। यद्यपि पुलिसको व्यवस्था प्रदेश सरकारले गर्न सक्छ। तर उनको चाहिँ नि मतलब के नि बहुराष्ट्रिय भनेका छन्। भनेपछि बहुराष्ट्रिय भनेको के भने राष्ट्र नै अलग, बढी, बहु भने बढी भयो, राष्ट्र भनेको राष्ट्र भयो। युनाइटेड नेसन्स जस्तै? युनाइटेड नेसन जस्तो होइन, युनाइटेड नेसन यो तपाईँको ग्रेट ब्रिटेन जस्तो हो त? उहाँहरूले भनेको ग्रेट ब्रिटेन जस्तो हो? ग्रेट ब्रिटेन जस्तो होइन, अलिकति ग्रेट ब्रिटेनको पनि केही चाहिँ भाग चाहिँ नि छ। जस्तो तपाईँको आयरल्यान्ड भयो, अस्ट्रेलिया भयो, क्यानाडा भयो, त्यो स्वतन्त्र राष्ट्र हो कि स्वतन्त्र राज्य हो। तर के भनेदेखि उसको भित्र हो कि ब्रिटिस भित्र आउँछ, गभर्नेन्सभित्र आउँछ। तर उनले त्यो चाहिँ नि मतलब व्यवस्था ल्याउन खोजेको हो कि वा मतलब के भने स्वतन्त्र चाहिँ नि मतलब राज्यहरू चाहिँ नि स्थापना गरेर राज्यले आफ्नो निर्णय गर्न पाउने अधिकार खोज्या हो। अब त्यो राष्ट्र भन्ने बित्तिकै त उसलाई सेना पनि चाहिन्छ। राष्ट्र भन्ने बित्तिकै उसलाई पैसाको नि मतलब के भने चलखेल गर्न पाउने, उसले निर्णय गर्ने पनि अधिकार भयो, उसका कानुन पनि आफूले बनाउने भयो र आफ्नो कानुनअनुसार चल्ने भयो। र यो चाहिँ नि मतलब के भने केन्द्रीय सरकारले मोनिटरिङ मात्रै गर्ने, हेर्ने मात्रै, चुप लाएर बस्ने भन्दाखेरि त राष्ट्रले टुक्राउने कुरा। भोलि चाहिँ नि बिहारको चाहिँ नि मतलब के भने उसमा 2 नम्बर क्षेत्र मिल्छु भनेर भन्यो भने हामीले रोक्ने अधिकार हामीलाई हुँदैन। यो सीके राउतले उठाएको अटोनोमस अथवा आत्मनिर्णयको अधिकार सहित लगभग त्यो मिल्छ है? मिल्छ।
आत्मनिर्णयको अधिकार आत्मनिर्णयको अधिकार सहित भन्दाखेरि भोलिको दिनमा चाहिँ जनमत सङ्ग्रह गरेर अथवा आफूले निर्णय गरेर त्यो स्टेट चाहिँ अरू कुनै देशसँग मिल्न पनि सक्ने भयो मिल्न सक्छ अर्को यही भित्रको स्टेटसँग मिल्न सक्छ अर्को चाहिँ स्टेटसँग मिल्छन् किन राष्ट्रिय अधिकार चाहिँ मतलब के भने राष्ट्रको रूपमा उसले अधिकार प्राप्त गर्नु पर्यो यिनीहरूको त्यति क्लियर छैन कुरा त के लटरपट आयो मतलब डाक्टर बाबुराम भट्टराई त्यो मधेसवादी दलसँग गएर मिलिसके पश्चात उहाँको समाजवादी र त्यो मिलिसके पश्चात यो जनता समाजवादी भयो होइन त्यस पछाडि चाहिँ यो बहुराष्ट्रको योजना आएको हो केही समय अगाडि मात्रै भर्खरै कहाँबाट आयो होला यो एजेन्डा जस्तो लाग्छ तपाईँलाई अब यो एजेन्डा चाहिँ तपाईँको चाहिँ के भने राष्ट्रलाई विप्लव गराउने नेपाल राष्ट्रलाई विप्लव गराउने योजना हो यो ए भनाइको मतलब यहाँको टेरिटोरीलाई नाश गर्ने यहाँको चाहिँ मतलब के भने उसलाई तपाईँको चाहिँ भूगोललाई टुक्राउने र बेग्लै चाहिँ राज्य व्यवस्था सञ्चालन गर्ने परिकल्पना मात्र हो यिनीहरूको योजना के पनि छन् त किन यिनीहरू सबै चाहिँ मतलब के भने स्वाठहरू पैसा भारतीय पैसा खाएर चाहिँ मतलब के आएका मान्छेहरू यिनीहरूको खास राजनीतिक भिजन त छैन तर डिस्टर्बेन्स त हो नि मान्छेलाई चाहिँ मतलब के भनेदेखि तपाईँको बहकाउने काम त भयो नि मान्छेलाई चाहिँ तपाईँको चाहिँ मतलब के लहैमा लगाउने काम त भयो नि राष्ट्र टुक्रिहाल्यो भने त बर्बाद हुन्छ नि त्यस कारणले यो जुन चाहिँ हिजोको बेलुकाको अभिव्यक्ति 2078 साल ज्येष्ठ 21 गते उनले 8 बजे उप प्रधानमन्त्रीको शपथ लिइसकेपछि 9:30 बजे आएर चाहिँ तपाईँको सिंहदरबारमा आएर आफ्नो कार्यकक्षमा बहाली गर्दा उनले यो कुरो बोलेका छन् त्यो अति अप्रिय अस्वीकार्य राष्ट्रका लागि अस्वीकार्य छ र त्यो कुरा चाहिँ वास्तव मलाई मात्र होइन केपी शर्मा ओलीले पनि स्वीकार गर्न सक्दैनन् र केपी शर्मा ओलीले पनि यसलाई आज चाहिँ नि एक्सनमा जान्छन् भन्ने हामीलाई विश्वास छ अब भनेपछि राजेन्द्र महतो अब उप प्रधानमन्त्री हामीले मानिदिइराख्नु पर्ने हो त अब हामीले त मतलब के भने प्रधानमन्त्रीलाई पनि मानेका छैनौँ भने अब उप प्रधानमन्त्रीलाई मान्नुपर्छ जरुरी चाहिँ छैन किनभने अहिले अवैध रूपमा चाहिँ नि मन्त्री परिषद बसेका छ प्रधानमन्त्री स्वयं अवैध छन् वैधानिक छैनन् जबरजस्ती बसिरहेका छन् हेर्नुहोस् न काम चलाउ सरकार अहिले धमाधम चाहिँ मतलब के पुनर्गठन गर्छन् यो मतलब प्राइम मिनिस्टर भएपछि अहिले 18औं पटक उनले चाहिँ मतलब मन्त्री परिषद हेरफेर गरे के केटाकेटी खेलाइ हो भने मन्त्री परिषद भनेको आज मन लाग्यो एउटा राख्ने भोलि मन लाग्यो अर्को राख्ने त्यही चाहिँ नि रघुवीर महासेठलाई चाहिँ मतलब के भ्रष्टाचार गर्यो भनेर शहरी विकासबाट निकाल्ने होइन उसको स्वाइसलाई चाहिँ मन्त्री भ्रष्टाचार गर्यो भने निकालेको थियो शहरी विकासबाट हो त केपी ओलीकै प्रधानमन्त्री को पालामा हो त्यो फेरि उसलाई सरकारमा यही सरकारमा फेरि उनलाई चाहिँ थमथमाउन चाहिँ तपाईँको चाहिँ के श्रीमतीले चाहिँ मन्त्री बनाइयो त्यो तपाईँले थाहा पाइहाल्नुभयो भ्रष्टाचार गरेका रहन्छन् त्यसो उनले ओलीले बुझायो होला नि त ओलीलाई नबुझाइकन खान खोजे हो उनलाई निकाले फेरि श्रीमतीलाई चाहिँ मन्त्री बनाइदिए फेरि यिनीहरूको साँठगाँठ मिल्यो अहिले फेरि उप प्रधानमन्त्री झन् प्रमोसन गरेर चाहिँ नि जो अपराध गरेर उनलाई अपराधीको रूपमा सजायको दिएर चाहिँ निकालेका थिए केपी शर्मा ओलीले हामीले बुझा त्यही थियौँ तर अहिले उनलाई झन् रिवार्ड गरेर चाहिँ उप प्रधानमन्त्री बनाइयो अब भन्नुहोस् के भन्ने यसलाई के भन्ने कुरा छ अब संविधान जलाउनेहरू नै उप प्रधानमन्त्री भए पश्चात नि अब यो संविधान बाँकी रहला त अब यो मान्छेले ब्ल्याकआउट गरेको तपाईँलाई थाहा छैन संविधान स्वीकारेको थिएन यिनीहरूले 72लाई जलाएका छन् नि जलाएको पनि छन् होइन ठाडै संविधान जलाउनेलाई अहिले त्यही संविधान उनलाई त यो संविधानै अहिले लागू छैन यो 72को संविधान लागू नै छैन अहिले मनपर्दो शासन चलेको छ अहिले त केपी शासन केपी सर पोलिटिक्स होइन ओलिटिक्स भन्छन् नि हो होइन के पोलिटिक्स भन्ने कि ओलिटिक्स भन्ने कि होइन अब मनपर्दो तन्त्र भन्नु कि केपी शर्मा ओली भन्नु कि खोइ त विपक्षीहरू पनि विरोध चाहिँ गर्दैन नि त नागरिकता अध्यादेश ल्याउँदा पनि उनीहरूले विरोध गरेनन् होइन यो खासै जनताको लागि गरेको राजनीति त होइन रहेछ है हो त जनताको लागि होइन पैसाको लागि पैसाको लागि मात्रै हो अब देखिहाल्नु भने एक शब्द बोलेको छैन शेरबहादुर देउवाले यो बिचमा अहिले बोल्नु पर्दैन यो चाहिँ मतलब के भनेदेखि अवैध हो यस्तो कुरो गर्नु भएन अब अहिले के अरे राजेन्द्र महतोले गएर चाहिँ जुन चाहिँ हिजो 21 गते बोले राति 10 बजे पत्रकारको सामु कि हामी बहुराष्ट्रिय मतलब के भनेदेखि व्यवस्थाको चाहिँ मतलब थाल्ने गर्छौँ हाम्रो लडाइँ त्यहीमा मतलब के भन्छ र अब मैले चाहिँ गर्ने मौका पाएँ त्यसै कारणले मैले जोइन गरेको हुँ भनेपछि त उनको अडान त त्यही रहेछ भनेको थाहा भएपछि त अब देश टुक्राउने कार्यमा केपी शर्मा ओली लागेका छन् भन्ने कुरा हामीले भन्ने कि नभन्ने जस्तो आम जनताहरूमा भ्रम के थियो भने नि नाकाबन्दीको डिफेन्सका कारण अनि चुच्चे नक्सा जारी गरेका कारण होइन
केपी ओली राष्ट्रवादी नै हुन्, तर यहाँ केही न केही परिबन्धमा पर्यो होला, केपी ओलीलाई काम गर्न दिएनन् होला भन्ने परेको थियो होइन। तर अहिले यो नागरिकता अध्यादेश अनि फेरि यो अहिलेको जुन सिनारीहरू सबै जोड घटाउ गरेर हेर्दाखेरि केपी ओली राष्ट्रवादी चाहिँ अब रहेनन् भन्न हामीले सक्छौँ कि केपी ओली कहिले पनि राष्ट्रवादी थिएनन्? केपी ओली अवसरवादी हुन्, अवसरवादी, राष्ट्रवादी होइनन्। राष्ट्रवादी कामै गरेको छैन उनले। उनको सुरुवात नै मतलब के भने मान्छेको गिणाउने टाउको काट्नेबाट सुरु भएको हुनाले उनले कहिले पनि मतलब के भनेदेखि राष्ट्रिय हित समाजको हित कार्य गरेन, अवसरवादी काम गरे। तपाईँलाई थाहा छैन नि कति कति मतलब अवसरवादी काम गरिरहेका छन्। अब हेर्नुहोस् त अहिले 18 चोटि मन्त्रीमण्डल गठन गरे, यत्रो चाहिँ मतलब के भने खर्च हुन्छ। आजको दिन हिजो चाहिँ 10जना मन्त्री जो थपे होइन, अरू 4 जना कति थपे, त्यो मान्छेलाई तपाईँको एउटा मन्त्री थपेपछि तुरुन्तै सरकारको तर्फबाट 50 लाख रुपियाँ खर्च हुन्छ। कसरी भन्नुहोस् न? कसरी? त्यो मन्त्रीको चाहिँ मतलब के भने झन्डा तोलनमा लाखौँ रुपियाँ खर्च। त्यसपछि त्यहाँ चाहिँ मतलब के भने आर्मी पठाउनु पऱ्यो। आर्मीलाई बस्नको लागि चाहिँ नि 8-10 लाखको चाहिँ तपाईँको चाहिँ मतलब के भने कटेज बनाइदिनु पऱ्यो। किनभने अहिले त मन्त्री ऊ खाली छैन, पुरानै मन्त्रीहरू बसिरहेका छन्, चाहिँ मन्त्रीले छोडा छैनन्, पुरानै मन्त्रीहरू छन् भन्दाखेरि नयाँ चाहिँ मन्त्री मतलब डेढाबाट पनि तपाईँको यिनीहरूले बनाइदिनुपर्छ पुलिस बस्ने। किन पुलिस तपाईँको चाहिँ के सुरक्षाकर्मी त सडकमा त सुत्दैन, त त्यस्तो बनाउनुपर्छ। त्यसपछि मतलब के भने यो मन्त्री परिषद के नियम छ नि, कुनै पनि मन्त्री बनिसकेपछि उनको घरको सोफा आदि इत्यादि पर्दा सबै सजाइदिनुपर्छ। त्यसपछि सेक्रेटरीको अफिस सचिवालय खोलिदिनुपर्छ। सचिवालयमा कसै 1-2वटा टेबल चाहियो, 2 मान्छे चाहियो, सचिव चाहियो, उपसचिव सरको मान्छे चाहियो भने करोडौँ खर्च छ एउटा मन्त्री बनेपछि। अब यो 7 दिनमा गयो भने त्यो विध्वंस भयो, त्यो पैसा गयो। 7 दिनमै मन्त्री चेट भयो भने त्यो पैसा सबै स्वाहा भयो नि। कहाँ रहन्छ तपाईँको? फर्काएर थोरै चाहिँ मतलब के भने यो सोफा मैले राज्यको लिएको यसलाई फर्काउँछु भनेर कसले फर्काउँछ? प्रधानमन्त्रीको चाहिँ क्वार्टरबाट त मालसामान चाहिँ मतलब के भने ओसारेको हामीले सुनेका छौँ। धेरैमा 1 महिना हुन् यी मन्त्रीहरू भन्छन् नि। 1 महिना पनि नहोला, किनभने अब त द्वन्द्व सुरु भइहाल्यो नि। राजेन्द्र महतोले जब चाहिँ नि यो कन्ट्रोभर्सियल चाहिँ नि जब चाहिँ स्टेटमेन्ट दिइसकेपछि प्रधानमन्त्रीले बोल्नु पऱ्यो, यो या उहाँलाई कारबाही गर्नु पऱ्यो, होइन भने प्रधानमन्त्री यसमा उछिनु पऱ्यो। र प्रधानमन्त्रीलाई हामीले के लान्छन् लाउनु भयो भने तिमी राष्ट्रियवाद हौ र राष्ट्र अहितको चाहिँ मतलब कार्य गर्ने मान्छे ऊ प्रधानमन्त्री बनायो, तिमी उनको गर्दनसँग जोडिएको हुनाले तिमी पनि मतलब के भने राष्ट्रहितमा छैनौ, तिमीलाई किन कारबाही नगर्ने भनेर जनता उठ्दैन। आज तपाईँको हेर्नुहोस् लकडाउन नभएको भए आज जनता उठ्थ्यो यो मतलब के भने के अरे राजेन्द्र महतोको विरोधमा। राजेन्द्र महतो त तपाईँको चाहिँ नि बिहारको मान्छे हो नि। त हो र भने साँच्चीकै ल बिहारको मान्छे नेपालमा मन्त्री भयो, त्यसो भए उप प्रधानमन्त्री हेर्नुहोस् त, उप प्रधानमन्त्री कहाँ मन्त्री मात्रै हो र? ल विचार गर्नु कस्तो नेपाल। साँच्चीकै बिहारकै मान्छे हुन् त राजेन्द्र महतो कि आरोप मात्रै हो? होइन, एकदम यिनी बिहारको मान्छे हुन्। यिनीहरू चाहिँ मतलब के भने 21 सालमा मात्र सर्लाइ पसेका हुन्, त्यो पनि यङ टाइममा भर्खरै फुच्चे छिटो केटाकेटीमै होइन। अब यिनी चाहिँ मतलब के भनेदेखि 21 सालमा पसे। अब साधारण आफ्नो साथीहरूका यताउता काम गरे, त्यहाँ स्टेसनरीको दोकानमा चाहिँ मतलब बसे। त्यसपछि यिनी काठमाडौँ आए 24-25 सालमा। यो एयरपोर्ट चाहिँ मतलब बन्नखेरि यिनी कुल्लीको नाइके भए। बिहारबाट कुल्ली ल्याउने र कुल्लीको मेट, कुल्लीको नाइके राजेन्द्र महतो। अनि के त है भएर यिनले काम गरे, त्यो त काम गर्न पाइयो नि। कुल्लीको नाइके भएर काम गर्न पाइयो, कुल्ली नै भएर नि काम गर्न पाइयो। तर राम्रो हुनु पऱ्यो, असल नियतले काम गर्नु पऱ्यो, गाडा पनि चलाउनु पाइयो। यसको मतलब यो भन्नु भएन कि त रिक्सा चलाउनु पाइन्न, रिक्सावाल प्रधानमन्त्री भयो भन्नु हुँदैन हामीले। भनेपछि अहिले जसरी सीतामढीबाट होइन त्यो भनौँ बिहारका विभिन्न पार्टहरूबाट अहिले जसरी काठमाडौँ, भक्तपुर, ललितपुरमा आएर कति मान्छेहरू काम गरिरहेका छन्, बिजनेस व्यापार पनि गरिरहेका छन्, होइन फलफुल बेचिरहेका छन्, तरकारी बेचिरहेका छन्, त्यस्तै गरी आएका थिए राजेन्द्र महतो। त्यसै गरी आएका हुन् केटाकेटी उमेरमै। तर के भने चान्सले उनी चाहिँ म त काठमाडौँ आएको भए नागरिकता पाउँदैन थिए। उनी चाहिँ सर्लाहीमा बसे। सर्लाहीमा उनका दाजुभाइ इष्टमित्रहरू आफन्तहरू मतलब बिहारीहरू, भाषा मिल्ने, जात मिल्ने, संस्कृति मिल्ने, अनि बिहाबारी नै चल्छ नि त्यहाँ त। बिहाबारी। त्यसपछि चाहिँ उसको छोरो हो भने झुक्किएर चाहिँ तपाईँको चाहिँ
ए झुक्याएर ल्यायो अनि त झुक्याएर नल्याए अख्तियारमा उज्रु पर्छ। तर नि सर राजेन्द्र महतोले अन्तर्वार्तामा के भन्नुभएको छ भने मेरो जन्मसिद्ध नागरिकता हो 34 सालमा लिएको भन्नुभएको छ। 34 सालमा जन्मसिद्ध नागरिकताको प्रावधानै छैन अनि 19 सालमा खारेज गरिएको छ जन्मसिद्ध नागरिकताको प्रावधान। त्यो कसरी जन्मसिद्ध नागरिकता लियो होला नि? यो सरकारले छानबिन गर्न सक्दो रहेछ है, हामीले पटक पटक गर्न सक्छ। खै त कहाँ गर्यो त? त्यही त गर्नुपर्छ। अहिले अख्तियारमा छ त उजुरी। त्यो त तपाईँको सरकारवादी मुद्दा हो नि। तपाईँले मैले भनेर हुँदैन कि यो त अपराध हो, राज्यप्रतिको अपराध हो। जस्तो ज्यानमा विषयमा नि सर तपाईँले अस्ति पनि बोल्नु भएको थियो एउटा के एभरेस्ट अनलाइन के भन्नेमा युट्युब च्यानलमा होइन। जस्तो अब अहिले कुनै पनि नेताहरूले भ्रष्टाचार गरे पनि फर्जी नागरिकता लिएर आए पनि हामीले मुद्दा हाल्न मिल्दैन, सरकारले नै हाल्नु पर्यो। सरकारले हाल्नु, हामी जनता चाहिँ टुवा परेर हेरेर बस्नु पर्यो। अनि अब भोलि उनीहरू मन्त्री भए के भन्छ प्रधानमन्त्री नै भयो भने पनि राजेन्द्र महतो प्रधानमन्त्री नै भयो भने पनि हामीले मान्नु पर्यो। अब मानौँ अथवा हामीले विद्रोह गरौँ, त्यो त हाम्रो अब हामी निरीह छौँ, हुतिहारा छौँ होइन, पानी मरुवा छौँ भने सहेर बस्ने हो। अदालतमा मुद्दै चल्दैन, सलाम गर्ने हो बिहारीलाई। अदालतमा मुद्दा हामीले आफ्नो तर्फबाट हाल्न मिल्दैन, मिल्दैन। सरकारले मात्रै हाल्ने हो। त्यो अपराध हो नि त। त्यो अपराध कुनै पनि अपराधको ज्यान सम्बन्धी मुद्दा, ठगी मुद्दा, घुस खाएको मुद्दा, भ्रष्टाचार मुद्दा, त्यो चाहिँ हामीले उजुर गर्ने मात्र अधिकार छ होइन। जस्तो हाम्रो ज्यान सम्बन्धी मुद्दा पऱ्यो भने हामीले गएर पुलिसमा गएर चाहिँ किटानी जाहेरी मात्रै गर्ने हो, जाहेरी गर्ने। तर उजुरी परेको छ अरे नि त्यो राजेन्द्र महतोको विषयमा, नागरिकताको विषयमा, र त्यही मुद्दा थाती राख्नको लागि नै उनी यता सरकारमा सहभागी पनि भयो भन्छन् नि। त्यो थाती राख्न पनि, त्यसलाई समाप्त र गायब गर्न पनि उनी चाहिँ मतलब गरेको, तर गायब हुँदैन। अब यति चाहिँ नि मतलब के भने जनतालाई थाहा भइसक्यो, अब जनजनमा पुनः कुरो पुगिसक्यो। तर फाइलै हराइसक्यो अरे त्यो जुन 34 सालको नागरिकता लिएको छ नि त्यो रेजिस्टरै हराइसक्यो। होइन, फाइल हराएको अर्थ उनी त जिम्दो छन् नि। सिडिओ कार्यालयमा त्यसको चाहिँ मतलब के भनेदेखि नक्कल पनि त जिम्दो छ नि। कहाँबाट हुनु? 34 सालमै मेरो हजुरबाले मालपोतमा पास गर्नुभएको जग्गा थियो होइन। त्यो ढड्डा हराइदिएर भक्तपुर मालपोत कार्यालयबाट त्यो ढड्डाबाट त्यो पाना च्यातेर जलाएर भूमाफियाहरूले 14-15 रोपनी जग्गा हडपे। अहिले मर्ने बेलामा तपाईँको के भन्छ त्यसलाई सर्वहारा बनाइदिए क्या, उठीवास लगाइदिए। त्यस्तो हुन्छ। अनि कसरी भेटिन्छ त्यो? हामीले कसरी विश्वास गर्ने? अब सुन्नुहोस् न, अब एक दुई ठाउँमा त्यस्तो नहुने होइन। कर्मचारीको मिलोमतोमा तपाईँको चाहिँ नि यो भूमाफियासँगको सेटिङ, कर्मचारी र भूमाफियाको सेटिङमा लाल पूर्जाको चाहिँ मूल फाइल नै हराउने छ। तर त्यसमा के हुन्छ भने तपाईँसँग भएको फाइल छ भने त्यसले फेरि स्थापित गर्न मिल्छ। कहाँबाट हुनु? सर्वोच्चमा गयो, सर्वोच्चमा पुनरावलोकनसम्म पनि जाँदाखेरि पनि सर्वोच्चले निसा दिएन, सर्वोच्चले नै हराइदियो त्यो मुद्दा। बुझेँ। अब त्यो त के संसार हुन्छ? तपाईँले यसरी सोधेर म तुरन्त जवाफ दिन सक्दिनँ। त्यसको लागि तपाईँ मलाई फाइल ल्याउनु। होइन, सर्वोच्चले फाइल माग्यो, फाइल दिन सकेन, मुद्दा हराइदियो। त्यो विषयमा हामी बेग्लै छलफल गरौँला, किनभने त्यो कानुनअनुसार चाहिँ हामीले बोल्नुपर्छ या हेर्नुपर्छ। म तपाईँले मलाई ल्याउनुहोस्, म बेग्लै किसिमबाट हेरेर तपाईँलाई सल्लाह दिउँला त्यो कुरो। त्यसैले अब त्यहाँ पनि तपाईँको चाहिँ नि उनको नागरिकता त अहिले पनि होला नि, आफूसँग लिएर ल्याउने। किन नागरिकताको त नक्कल त जहाँ पनि पेस गर्नुपर्छ उनले। त त्यो नागरिकताको नक्कलको चाहिँ मतलब के भने दिने अड्डामा त त्यो त्यसको छ नि, त्यो भएन भने यिनको यसै बदर हुन्छ। नागरिकता त नदिकन अनि निर्वाचन आयोगले चाहिँ त्यहाँ त्यसैले नागरिकता चाहियो। त्यो नागरिकता भेरिफाई गर्ने अड्डा पनि त्यहाँ छ नि। यिनले साराका सारा गायब त गर्न सक्दैनन् नि। तर गायब गरिसक्यो भन्ने सुनेको छु मैले। अब गायब गरिसक्यो भने अर्कै किसिमबाट यिनलाई चाहिँ मतलब के भनेदेखि मुद्दा लगाउनुपर्छ। झन् सरकारी कागज चोरीमा लगाउने झन् सहिलो छ नि। यही यस्तै नागरिकता अरूको नहराउने, यिनको मात्र हराउने कारण के? कि त्यहाँ आग लागि माओवादीले के भन्छ बम हानेर नि आग लागि गराएर नि त अनि आग लागि गरेर उनको मात्र हराउँदैन नि। उनको अगाडि र पछाडिको छ भनेदेखि त्यो हराएको ठहर हुँदैन, यिनले चोरेको ठहर हुन्छ। जस्तो 1, 2, 3, 4 भएर चाहिँ त्यो नागरिकताको चाहिँ पाना हुन्छ के? तर सर्वोच्चले त्यस्तो भन्दैन नि त, अदालतले त्यो भनेन नि त। खोइ त हाम्रो केसमा त त्यही मात्रै पाना च्यातेर फाल्दा पनि त्यो तपाईँको बेग्लै केस हो। यो नागरिकताको केस बेग्लै हो के? यसमा छानबिन गर्न मिल्छ। अब हामी चाहिँ मान्छेलाई उठीवास लगाउने केस चाहिँ सस्तो बुझेँ। त्यो तपाईँको केस होला, त्यसमा के चाहिँ मतलब नपुग्या होला, तपाईँसँग प्रमाण नपुग्या होला होइन, मेरो जग्गा मात्र भन्ने होला, त्यो बेग्लै हेरौँला, त्यो बेग्लै कुरा हो। तर जहाँसम्म मतलब के भने यो अहिले हामी राजनीतिक कुरो गरिरहेका छौँ, यसमा चाहिँ मतलब नेपालप्रति अन्याय भएको छ, नेपालीप्रति अन्याय भएको छ, राष्ट्रियताप्रति अन्याय भएको छ। राजेन्द्र महतोले हिजो त बोल्दै नहुने कुरा बोल्यो। त्यस कारणले यसमा म जोडदार माग गर्छु कि उनलाई कारबाही गर्नुपर्छ, होइन भने केपी शर्मा ओली आफू कारबाहीमा पर्नुपर्छ। कारबाही कसले गर्ने?
जनताले गरे। जनता चुप लाएर बस्दैन। अब केपी शर्मा ओलीको यत्रो चाहिने मतलब के भनेदेखि जुन रवैया छ, जुन पेलाइ छ, राष्ट्रघात गरिराखेको छ, संविधान चाहिँ च्यातिराखेको छ कि जनता चुप लाएर बस्छ? राजालाई नछोड्ने जनता केपीलाई के मतलब के भने त्यो ज्वाइँ भनेर छोड्छ? ज्वाइँ हो क्या यो देशको? खोइ त केपी ओली आई लभ यु भन्दै हिँड्छन् जनता। नोट आई लभ यु त्यो। केपी ओली आई लभ यु होइन? आई लभ यु होइन। नोट जसलाई जसले दिएको छ त्यसले आई लभ यु गर्ने हो। कति दिन दिने नोट? एक दिन त सकिन्छ नि। यिनको मतलब के भने रिजर्भ ब्याङ्क भनेको त्यही भारतीय मूलको चाहिँ मारवाडी होइन, दुगड। के भारतीय मूलको मात्रै हुनु, नेपाली मूलकै पनि छन् नि। कहाँ छ मारवाडी? मारवाडी हो र भने नेपाली मूलकै पनि छन् नि। अरू धनाढ्यहरू नव धनाढ्यहरू छैनन्? छन्, रिजर्भ ब्याङ्क त्यो त जति छन् नि। त्यो रिजर्भ ब्याङ्क त धेरै छ। अब त अरू त के गर्नु छ? एउटा शेर्पा छैन? यति समूह त्यो ठुलो रिजर्भ ब्याङ्क हो। केपीको बाहेक सिग्नेचर अरूको चल्दैन त्यहाँ। त्यही भएर माधव नेपालीहरू झुक्छन् कि पैसा यति लगाएर एकतिर कोच्या छ, सिग्नेचर चाहिँ नि केपीकोमा चल्छ भने भोलि अरबौँ रुपियाँ चाहिन्छ चुनावलाई। अनि त्यसपछि उनीहरू बेला बेलामा चाहिँ उनीहरू झुकिराखेका छन् केपीसँग। केपीले यसरी घुमाइरहेको छ। भक्तपुरका हाम्रा युवा नेता महेश बस्नेत गृहमन्त्रीमा शपथ लिँदै भनेर हिजो दिनभरि सनसनीपूर्ण न्युज आयो, बेलुका त हिस्सा पऱ्यो फेरि। त्यो त स्वाभाविक हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नामै काटिदिए भन्ने आयो होइन? कसैले काटे होइन, त्यो मतलब केपीले नै काट्यो। केपीले यस्ता मान्छेलाई हल्लाउनु खुब जानेछ कि। त केपीलाई त सहयोग गरे हो नि महेश बस्नेत। सहयोग त कतिले गर्छ नि बाबा, पायो भने कसले सहयोग गर्दैन? तपाईँले नै पाए सहयोग गर्नुहुन्छ केपीलाई। केपी नजिक हुनुहोस् न। हामी किन सहयोग गर्ने? नजिक भएपछि गर्नु पऱ्यो नि। तपाईँलाई सहयोग गरेपछि उसलाई तपाईँ सहयोग गर्नुहुन्छ। केपीले उसलाई सहयोग गरिरहेको थियो, हारेको मान्छेलाई मन्त्री बनाएको थियो, उसले सहयोग गरिरहेको छ। त केपीले कहाँबाट काट्नु र? त्यसमा हामीलाई के टाउको दुखाइ भयो र? त्यसमा त्यतापट्टि टाउको नु। अनि उनीहरूले चाहिँ त्यो जसपा फुटाएर होइन त्यत्रो टिकडम गरेर लगिदिएको। अनि राजेन्द्र महतो चाहिँ उप प्रधानमन्त्री भए अनि महेश बस्नेतलाई चाहिँ चिल्लाइदिए। त्यो त राजनीति हो नि त यो। राजनीति केपी शर्मा जस्तो चलाक, कोइलीभन्दा चलाक, कागभन्दा कोइली चलाक, कोइलीभन्दा ओली चलाक भएर त मैले धेरैचोटि भनिसकेँ नि। त्यति चलाक मान्छे यसपालि चाहिँ कसरी फस्यो यो राजेन्द्र महतोलाई बनाएर मैले पनि बुझिरहेको छैन। यो भारतीय दबाब पनि होइन, भारतलाई खुसी बनाउनु बनेको नि होइन। तर उनले हिजो बिबिसीमा अन्तर्वार्ता दिँदाखेरि भारतसँगको हाम्रो असमझदारी सुल्झिसक्यो भनेर अन्तर्वार्ता दिए अरे नि त। त्यस्तो असमझदारी हिजै चाहिँ राजेन्द्र महतोलाई उप प्रधानमन्त्री बनाउने, अनि हिजै अन्तर्वार्ता त्यस्तो दिने। तर होइन, भारतसँग असमझदारी नै के थियो र के सुल्झिनु छ? ल बताउनुहोस् त मलाई। हाम्रो नक्साको विषयमा असमझदारी थिएन। नक्सा भन्दा चाहिँ यिनले चाहिँ त्यो चुच्चो नक्सा त आफ्नो चाहिँ नि के अरे उसमा छापेर मात्र हुन्छ, गएर चाहिँ नि के अरे त्यहाँ पोस्ट राख्न सकेका छन्। तर असमझदारी हो नि त त्यहाँ हाम्रो त्यो भूमि असमझदारी के भारतले पेलिराखेको छ उनलाई, यिनलाई पेलिराखेको छ, छुन दिएको छैन। छुन त न हिजो दिएको थियो न आज दिएको छ। तर पनि त्यो जग्गा त हामी ल्याउनु पर्थ्यो नि, त्यो जमिन त फिर्ता ल्याउनु पर्थ्यो नि त। यिनको बाउले नै सक्दैन। त त्यो हाम्रो असमझदारी थियो नि त त्यहाँ। होइन, केही छैन असमझदारी होइन। यिनीहरूले चाहिँ मतलब भाइ गरेर टाकटाक मिलाइरहेछन्। म कागजमा त छाप्छु, तपाईँ नबोल्नुहोस्, म भित्र जान्न भनिदिएछ। कुरो बुझ्नु? कागजमा मात्रै छाप्छु, भित्र जान्न भने भित्र जान्न भनिदिएछ। जाने ताकत पनि छैन। किन जान्छौ? आगोको मुसलमा जान्छ? ल जाओस् त। भोलि कति ठाउँमा चाहिँ भारतले फेरि नाकाबन्दी गर्छ। यसलाई भारतलाई यति सजिलोसँगले मतलब यिनीहरूले समझदारी असमझदारी भन्न मिल्दैन। भारत यिनीहरूभन्दा धेरै गुना माथि चाहिँ विश्लेषण गरेर बसिरहेको हुन्छ। देख्नु भयो नि, एउटा चाहिँ रको एजेन्ट चाहिँ मतलब के भन्ने जुन दिन छिर्यो त्यो दिनदेखि केपी शर्माको ओलीको दिमागै बिगार्दै हिँड्यो र आजसम्म त्यही बिग्रिरहेको छ। सामन्त गोयलले बिगार्दै हो केपी ओलीको दिमाग? होइन, तपाईँ मिति तिथि हेर्दै जानुहोस् न। खोइ त। अनि केपी ओलीले चाहिँ राजा ल्याउँछन् भन्नुहुन्थ्यो तपाईँ पनि होइन? अब हिन्दू राष्ट्र ल्याउँछन् भन्नुहुन्थ्यो त्यहाँ भारततिरका मान्छे पनि। अब केपी ओलीले चाहिँ राज संस्था र हिन्दू राष्ट्र ल्याउँछन् भनेर भन्दै थिए। केपी ओलीले राज संस्था र हिन्दू राष्ट्र ल्याउन नै यो सबै गरिरहेको हुन्? मैले कहिले भनेको छैन केपी ओलीले राज संस्था ल्याउँछ भनेर। केपी ओलीको समाप्तपछि राज संस्था आउँछ भने मैले यसो समाप्ति। यिनी पनि बाहुनका छोरा हुन्, यिनले बुझ्यो होला भन्नुभएको छ। यिनले बुझ्नै सक्छन्, तर यिनको आँट छैन। किनभने यिनको आँट हो भने तपाईँको जुन दिन 23 गते नारायणीको चाहिँ नि प्राङ्गणमा यिनले चाहिँ नि भाषण गरेका थिए, त्यही दिन यिनीहरूले चाहिँ बोल्न सक्नुपर्छ।
यिनको हिम्मत भएन, यिनले त गणतन्त्रको नारा दिए त्यहाँ। त्यस कारणले यिनको ऊ छैन, हिम्मत छैन त्यो गर्ने। अब त्यसमा केपी ओलीले राज संस्था ल्याउनेवाला छैनन्। उनी यी समाप्त भएर खाल्डोमा पुरिसकेपछि त्यसो भए त्यो राज संस्था चाहने व्यक्तिहरूले केपी ओलीलाई समर्थन गरिरहेको भने चाहिँ केपी ओलीलाई फुर्काइरहेको, उचालिरहेको, थचारिनको लागि वेट गरिरहेको। ए थचारी पनि सके। अब केपी ओली के पनि छैन, माथि छन् नि। अहिले त माथि छन् नि, कहाँ थचारिनु को केपी ओली कहाँ छन् माथि? अहिले त पदमा छन् नि, माथि छन्। पदमा भएर हुन्छ, उनी खाल्डोमा मतलब के पुरिएर यहाँ घाँटीसम्म चाहिँ पुगिसकेका छ। प्याउ प्याउ बोलेको मात्र छैन उनको। कुनै पनि समयमा खाल्डो अलिकति तल गइरह्यो भने समाप्त हुन्छ। के भने तपाईँले हेर्नुहोस् त राजनीति सिनारियो कहाँ पुगिसक्यो। जहाँ पुगे जस्तो पुगे पनि लास्टमा फेरि प्रधानमन्त्री केपी शर्मा ओली नै होइन। अब ए बाबा यतिखेर सब तपाईँले त्यो देख्नुभयो, जतिखेर उसले चाहिँ मतलब के भनेदेखि बिगारेको छ त्यति त्यो खाल्डोको चाहिँ गहिराइ बढ्दै गएछ कि कुरो भन्नु न। झन् हिजोको चाहिँ राजेन्द्र महतोको चाहिँ नियुक्तिले त झन् चाहिँ मतलब खाल्डो बढ्यो। हामीले सोच्ने त्यसो भयो क्या, फेरि हुने चाहिँ फरक भयो। अब संसद विघटन गर्नुभएको छ, संसद पुनर्स्थापना भए पनि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले हुन् भन्ने कुरो पनि आइसक्यो। अब नागा नाचे मैदान भने जब नाङ्गो भइसकेपछि नाचिसकेपछि तपाईँको हेर्नेलाई मात्र शरम हुन्छ, नाच्नेलाई शरम हुँदैन कि। तपाईँ भन्नुहोस् नाचिरहेछ कुन अवस्था नाचिरहेछ? नाङ्गै छन् त, अनि नाङ्गै छैन नि त। के छ आवरण? खै केहीले छोपेको छैन, न संविधानको धाराले छोपेको छ, न जनताको चाहिँ समर्थनले छोपेको छ, न कानुनले छोपेको छ, न सिस्टमले छोपेको छ, न चीनले चाहिँ मतलब के भने ओहो राम्रो गरिस् भनेको छ, न भारतले राम्रो गरिस् भनेको छ। चीनले त निकै समर्थन गरेको छ र त अहिले। कसले भने? अस्ति भ्याक्सिन 8 लाख पठाइदिए नि त। त्यो भ्याक्सिन पठाएको तिनको लागि पठायो, नेपाली जनताको लागि पठायो। राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले तपाईँलाई थाहा छ मतलब के चीनको राजदूतले धेरैचोटि मतलब के भने भेट्न खोज्दाखेरि यिनले भेटेन। राजदूतै फिर्ता पठाउँदैछ। राजदूतको असक्षमता भयो भनेर चीनले राजदूतै फिर्ता बोलाउँदैछ भन्ने कुरा पनि सुने। तर नि सर, राष्ट्रपति विद्यादेवी भण्डारीले विशेष पहल गरेर टेलिफोन गरेर पश्चात 8 लाख डोज कोरोना भ्याक्सिन आयो नि त। तपाईँ के कुरा गर्नुहुन्छ? तपाईँ भारतको चाहिँ के चीनको चाहिँ मतलब के विद्यादेवीले गरिरहने, विद्यादेवीले त गैर कानुनी काम गरेका छन्। उतापट्टि पुटिनलाई चाहिँ मतलब के भनेदेखि ब्रिटिस सरकारलाई चाहिँ लेखेर मागेको छन्। तिनलाई लेख्ने अधिकार कहाँ आयो बताउनुहोस् मलाई। राष्ट्रपतिले लेख्न मिल्दैन, कोरोनाको भ्याक्सिन माग्न मिल्दैन, जनता बचाउन मिल्दैन। जनता बचाउन मिल्ने होइन, उनले चाहिँ त्यो माग्न मिल्दैन हो र भने पदले। ल अहिले मतलब तपाईँलाई बोलेँ, सबैलाई सोध्नुहोस्, राष्ट्रपतिले कुनै पनि राष्ट्रलाई करेस्पोन्डेन्स गर्न मिल्दैन, परराष्ट्र मन्त्री थ्रु जानुपर्छ। तर चाइनासँग राष्ट्रपति विद्यादेवी भण्डारीको विशेष सम्बन्ध छ अरे नि त। कसको? राष्ट्रपति विद्यादेवी भण्डारीको। कसरी सम्बन्ध हुन्छ? कसरी फरियाको? कसरी आयो त त्यो कोरोनाको भ्याक्सिन? उहाँले फोन गर्ने बित्तिकै अमेरिकाबाट 50 लाख आउँछ भनेको त हावा पिटेको रहेछ। हेर्नुहोस्, सुन्नुहोस् न, चीनबाट आएको विद्यादेवी भण्डारीले आएको होइन, नेपाली जनताको लागि चिनिया जनताले पठाएको। जनताले पठाएको, सरकारले होला। जनता भने सरकार हो नि। त्यसपछि यिनले चाहिँ पुटिनलाई मतलब के भनेदेखि रसियामा लेखेकी छन् र यिनले चाहिँ मतलब के भने ब्रिटिसलाई लेखेकी छन्। यिनलाई लेख्ने अधिकार कसले दियो बताउनुहोस् मलाई। यिनले अवैध किसिमबाट राज्य सञ्चालन गर्न पाइन्न। यिनले कसलाई पनि मतलब के भने राष्ट्रिय मतलब के भने राष्ट्र प्रमुखलाई यिनलाई लेख्ने अधिकार छैन। व्यक्ति भएपछि व्यक्ति विद्यादेवी भए लेख्न मिल्थ्यो, राष्ट्रपति विद्यादेवी लेख्न मिल्दैन। जस्तो म व्यक्ति, मैले कुनै पनि राष्ट्रका राष्ट्राध्यक्षलाई लेख्न सक्छु, तर म राष्ट्रपति भइसकेपछि मैले लेख्न मिल्दैन। किन? राष्ट्रपति भएपछि आफ्नो दौत्य सम्बन्ध भएको मुलुकहरूमा लेख्न मिल्दैन। परराष्ट्र मन्त्री के काम चाहियो? प्रधानमन्त्री के काम चाहियो त? होइन, समकक्षीहरूलाई लेख्न मिल्दैन। समकक्षीहरूलाई पनि पत्र लेख्न मिल्दैन। पत्र लेख्न मिल्दैन। फोन टेलिफोन वार्ता पनि गर्न मिल्दैन। टेलिफोन वार्ता त त्यो बेग्लै कुरा हो, त्यो त अनौपचारिक हो नि, यो त औपचारिकता हो नि। तर चीनसँग त टेलिफोन वार्ता मार्फतै आएको हो नि त भ्याक्सिन। ए बाबा, त्यो त म त के विद्यादेवी भण्डारीको लागि पठायो त भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तर विशेष पहल भयो भनिएको छ। विशेष पहल छैन त्यो। तपाईँले मात्र भने, मैले बुझेसम्म परराष्ट्र मन्त्रालयले लेखेको, यहाँ अर्थ के स्वास्थ्य मन्त्रालयले लेखेको, चिनिया जनताले त्यो पनि थोरै पठाएको, पुरा पठाएको छैन, जो अहिले काम भइरहेको छ। उनीहरूले नलेखे पनि पठाइरहन्छन् उनीहरूले। किन लेख्नु पऱ्यो? अब आएको सबैजना विद्यादेवी भण्डारीले भन्ने नि, त्यसो होइन। तपाईँले बुझ्नुपर्छ कि राज्य व्यवस्था सञ्चालन गर्ने विधि हुन्छ, विधान हुन्छ। होइन, त्यो त आम सञ्चार माध्यममा आएकै कुरा हो नि सर।
ल सुन, आम सञ्चारबाट भने मैले पनि सञ्चार माध्यम बोलेँ नि, विद्यादेवी भण्डारीलाई पुटिनलाई पत्र लेख्ने अधिकार छैन। ल मैले भने, ल त्यसपछि मलाई गैर कानुनी कारबाही गर्नु पऱ्यो नि त। होइन भने तिनलाई कारबाही गर्नुपर्छ। मैले लेख्न पाइनँ। परराष्ट्र मन्त्रालय अन्तर्गत जानुपर्छ, प्रधानमन्त्री अन्तर्गत जानुपर्छ। उनी चुप लाएर बस्ने हो। राष्ट्रपति एउटा बोर लिएर बस्ने, छाप लगाउने, चुप लाएर बस्ने। त्यसो भए देशका नागरिकहरू मर्दाखेरि पनि चुप लाएर हेरिरहनु पर्यो। राष्ट्रपतिले के आर्जेघाटे गरेर चाहिँ जलाउने होइन त? होइन, भ्याक्सिन मागेर भ्याक्सिन पाइन्छ, मागेर नदिन्छ। उनले व्यक्तिगत रूपमा पाइन्छ बाबा। विद्यादेवी भण्डारीले पाइन्छ, राष्ट्रपतिको हैसियतले पाइन्छ। कुरो बुझ्नु भएन मैले भनेको कुरो? अझ बुझेँ मैले। त्यस्तो मैले लेख्न पाउँछु, मैले लेख्न पाउँछु पुटिनलाई, तर विद्यादेवी भण्डारीले लेख्न पाउँछन्, राष्ट्रपतिको हैसियत लेख्न पाउँदैन। त्यस्तो रहेछ कुरो। हो, हस् भरत सर, धन्यवाद दिन चाहन्छु यहाँलाई समय सम्वादको लागि। धन्यवाद, नमस्कार।